यहाँहरू सम्पूर्णमा फेरि पनि हार्दिक स्वागत छ। यहाँहरू माझ हामी सफलताको प्रमुख आधार तपाईको व्यवहार भन्ने किताबको नेपाली अडियो बुक प्रस्तुत गरिरहेका छौँ र यसभन्दा पहिले यहाँहरू माझ अध्याय 1 बाट अध्याय 4 सम्म प्रस्तुत गरिसकेका छौँ। यस अडियो बुकमा यहाँहरू माझ अध्याय 5 बाट अध्याय 8 सम्म प्रस्तुत गर्नेछौँ। सुन्नुहोस्, सुधार्नुहोस् र जिन्दगी बनाउनुहोस्। अब लागौँ अध्याय 5 तर्फ। अध्याय 5, लिडर कस्तो होस्, धेरै बोझ होइन। बोझलाई देखेर यस्तो लाग्छ जस्तो कामको सारा बोझ उनी माथि छ, तर वास्तवमा यस्तो होइन। उनी मानिसका कुरा सुन्छन् र उनीहरूलाई मन पराउँछन्, तर उनको यो खुबीले कम्पनीको नाफा बढ्दैन। कारण हो उनको ढुलमुलेपन। उनी कडाइका साथ कर्मचारीबाट काम लिन सक्दैनन्, जबकि राम्रो म्यानेजर बन्नका लागि जरुरी छ ऊ होशियार हुनुको साथै कडा पनि हुनुपर्दछ। व्यवहार कुशलता आफ्नो स्थान हो। मानिसहरूसँग काम लिनको लागि मिठो बोल्नुको साथै जरुरी दाउपेच जान्ने र धैर्यतापूर्वक काम लिन पनि जान्नुपर्दछ। तर जसलाई कडा हुन आउँदैन त्यो अफिसरको खुबीलाई पनि लठेप्रोपनको चिन्ह मान्दछन् मानिसहरू। यस्तोमा उनीहरूले काम गर्ने छैनन्, तब उसले आफ्नो नोकरी बचाउनका लागि आफ्नो कडा अधिकारीको चाप्लोसी बिना कारण गर्नुपर्ने हुन्छ। बारम्बार कोसिस, एक अर्को कोसिस, नाइ कदापि हुँदैन। बारम्बार यी जवाफ पाएर पनि जसले कोसिस जारी राख्छ उसले जे पनि पाउँछ। आफ्नो उद्देश्य प्रष्ट छ भने काममा लागिरहनु पर्दछ। जस्तो सुकै काम भए पनि हार किन मान्ने? आशामा अडिरहेका छन् सारा। बच्चाहरू मिठाई र खेलाउनको आशमा रहिरहन्छन्। कर्मचारी उन्नतिको र बोस राम्रो कामको। सबै एकअर्काको आशामा खरो उत्रिन चाहन्छन्। कसैबाट राम्रो कामको आशा गर्नेछ भने उसले पनि आफ्नो काम राम्रोसँग गर्नुपर्ने हुन्छ। शङ्का गर्नाले मनमा तितोपना भरिन्छ, काम बिग्रन्छ। ढर्रा नगरी गर्नु छैन कुनै काम। यो व्यवहार अपनाएर कुनै नयाँ गर्ने चुनौतीको सामना गर्नु पर्दैन। नयाँ र अन्जानदेखि डराउनु स्वाभाविक छ। नयाँमा खतराको गन्ध आउँछ, असफलताको शङ्का हुन्छ। तर यदि सबैभन्दा पहिला बिजुलीको बल्ब बनाउने थोमस एडिसनले पनि केही नयाँ गर्ने विचार नसोचेको भए बिजुलीको प्रकाश र टेलिफोन कहाँ हुन्थ्यो र? अवश्य सयौँ पछि एक बल्ब केही क्षण बल्न लायक बने, तर त्यसबाट अँध्यारो त हट्यो नि, होइन? कमजोर प्रयास। सुन्दर फुल कति नाजुक हुन्छ। फुलभन्दा नाजुक हुन्छ कुनै असल प्रयास। जुन बोसले यो कुरा बुझ्दैनन् उसलाई महामूर्ख सम्झनुहोस्। आम रूपमा बोसको खुट्टा मुनि कमिला झैँ कुल्चिने गरिन्छ प्रयास। उनीहरूलाई थाहा पनि हुँदैन दुखाइ उसलाई हुन्छ जसले पहल गर्छ। यही सोचेर मानिस पहल नै गर्दैनन्। हुँदैन, अब कहिल्यै हुँदैन। बोसको अगाडि आफ्नो कुरा राखेर हाँसोको पात्र बन्नुभन्दा टाउको झुकाएर चुपचाप उभिरहनु राम्रो हुन्छ। कर्मचारीको कुराको आधारमा उनीहरूको बुद्धिमानी र होसियारीको अनुमान लगाएर केही अधिकारी उनीहरूको हाँसो उडाउने गर्छन्। फलस्वरूप कर्मचारी पनि बोसको अगाडि मुख खोल्न डराउने गर्छन्। जबकि राम्रा कम्पनीमा जब कुनै विषयमा चर्चा हुन्छ तब कसैको कुरामा टिक्का टिप्पणी नगरी दर्ता गर्ने गरिन्छ, ताकि यस बारेमा पछि विचार गर्न सकियोस्। यसरी सबैको विचार बुझ्ने मौका मिल्छ। चोट झेल्नुहोस्। पहल गर्ने कोसिसमा यदि कुनै गल्ती भयो भने ठुलो मन भएको बोस जस्तै गल्ती आफ्नो टाउकोमा थुपार्ने साहस गर्नुहोस्। यही राम्रो हुन्छ। गल्ती गर्ने मानिसलाई दुःख लाग्ने गर्छ, तर बोसको बिचमा आउनमा यसले धेरै ठुलो सहयोग पुर्याउँछ। चोट कम लाग्छ। जोस आयो कहाँबाट? आजकल मेसिन पनि संवेदनशील हुन्छन्, सबैलाई थाहा छ। तर मानिसको हेरविचार मेसिनको भन्दा धेरै गर्नुपर्ने हुन्छ। उसँग मानिसको जस्तो व्यवहार गर्नुपर्दछ, मेसिनको जस्तो होइन। नत्र काममा जोस लाग्दैन, सबै कुरा जम्नेछ, जाम हुनेछ। नियन्त्रण बाहिर। आफ्ना म्यानेजरसित त हेर्नुहोस्, जबदेखि उन्नति भएको छ उनी बदलिएका हुन्छन्। उनका पुराना साथीले केही बुझ्न सकिरहेका छैनन् उनलाई के भएको हो। उनी उड्डी बुड्डी हिँड्छन्। पुराना साथीसँग हिँड्न उनलाई मन लाग्दैन, होइन त नठो कुरा। उनलाई लाग्छ उनको कुर्सीबाट सान त बढेको छ, जबकि साँचो कुरा यही हो, कुर्सीको सान मानिसबाट बढ्छ। एक समान छौँ हामी सबै। कतै यस्तो बोस जसले सबैलाई साथमा लिएर हिँड्छन्, आफ्ना मानिसलाई आदेश मात्र दिँदैनन्। ऊ
आफू पनि आफ्ना बाँकी मानिसको एक यस्तो टिमको सदस्य मान्छ जसले मिलेर काम गर्नुपर्नेछ। ऊ आफ्नो मानिसलाई आफ्नो सुझबुझले काम गर्ने छुट दिनुको साथै उनीहरूको कदर गर्दछ। नतिजा पनि उसले चाहे अनुसारकै पाउँछ। त्यही गर जे तिमीलाई ठिक लाग्छ। जुन बोसले आफ्नो मानिसलाई यति धेरै छुट दिनेछ उनीहरूले आफ्नो फैसला आफै गरून् र गल्ती भएमा आफू नै अगाडि आउन्। त्यही बोसका मानिस आफ्नो बुद्धिले केही नयाँ गर्न सक्नेछन्। मानिसलाई आफ्नो फैसला गर्ने स्वतन्त्रता दिनु उनीहरूलाई राम्रो काम गर्न तयार गर्ने सबैभन्दा राम्रो तरिका हो। कुनै काम पहिलो पटक गर्नमा गल्ती हुन सक्छ, तर अर्को पटक पहिलाभन्दा कम गल्ती हुनेछ। तर योभन्दा पनि ठुलो कुरा यही हो, यस्ता मानिसले नै बोझको काँधको बोझ हल्का गर्न सक्छन्। मनमा बोझ किन? मनलाई हल्का राख्नु नै राम्रो हुन्छ। काम जति नै दिगदारपूर्ण किन नहोस् या जरुरी किन नहोस्, तर त्यो कामको बारेमा सोचेर मनमा बोझ पार्नु हुँदैन। कोही पनि हर समय गम्भीर बनिरहने बोझसँग काम गर्न चाहँदैनन्। कुनै जरुरी काम हातमा लिनुभन्दा पहिला हामीले यो कुरा आफ्नो मनमा बसाउनु पर्नेछ, हामी पनि आम मानिसमध्ये एक हौँ र सिर्फ आफ्नो काम ठिकसँग गर्न चाहन्छौँ। वातावरणमा छिटफुट मजाक गरेमा पनि तनाव हट्ने गर्छ। गलत धारणा किन? मैले बुझेँ उनको मतलब यो थियो, मैले बुझ्न सकिनँ। उनी यस्तो चाहन्थे। यस्ता भनाइ खतरनाक हुन्छन्, तर सोच्नुहोस् हामीले कति सुन्ने गर्छौँ यस्ता भनाइ। गलत धारणा, गलत धारणा र गलत धारणा। यो यस कारणले हुने गर्दछ किनकि मानिस कुरा सही रूपले बुझ्ने कोसिस गर्दैनन्, जबकि कसैसँग दोहोऱ्याएर सोध्नमा केही गलत छैन। बिना हिचकिचाहट भन्नुहोस्, उसले आफ्नो कुरा दोहोऱ्याएर बताओस्, तब गल्ती रोक्न सम्भव हुनेछ। चलाक म्यानेजर। हर कम्पनीको आफ्नो नियम कानुन हुन्छ, समस्या समाधान गर्ने नियम पनि हुन्छ। राम्रो म्यानेजरले आफूलाई पनि यी कायदा कानुनको दायरामा राख्दछ, जबकि केही आफू चाहिँ यी कानुनभन्दा माथि रहेको देखाउने कोसिस पनि गर्दछन्। यस्ता बाठा म्यानेजरले कायदा कानुनको गुनासो लिएर आफ्नो कर्मचारीको व्यवस्था गर्नु हुँदैन। उनीहरूको कुरामा ध्यान दिनुपर्दछ। जुन कायदा कानुन कम्पनीको लागि नोक्सानदायी लाग्छ ती कानुन बदल्नु पर्दछ। पहिलो पटकको व्यवहार। सारा जानकारीका साथ कोही जन्मिँदैनन्, यसैले नयाँ कर्मचारीलाई एकाएक कुरा बताउनु पर्ने पनि हुन सक्छ। तर बच्चालाई चम्चाले दुध पिलाउने जस्तै यो काम सधैँ गर्नु पर्दैन। बिस्तारै सब काम उसले सिक्नेछ। तपाईँ नयाँ मानिसको लागि सहयोगी हुनुभयो भने मानिसले पहिलो भेटको कुरा झैँ तपाईँको व्यवहार याद राख्नेछ। सुरुमा रोपेको बिउको बाली धेरै दिनसम्म काट्नु पाउनुहुनेछ। फेरि किन डराउने? अफिसमा आफ्नो आतंक बनाइराख्नुको साटो राम्रो अधिकारीले सधैँ कर्मचारीको लागि आफ्नो कोठाको ढोका खुला राख्ने गर्छ। जो कोही पनि भित्र आएर आफ्नो मनको कुरा राख्न सक्छन्, आफ्नो समस्या बताउन सक्छन्, असन्तोष प्रकट गर्न सक्छन्। यी शर्त धेरै असल छन्। जो सबैको कुरा मान्न तयार रहन्छन्, जो सबैको कुरा सुन्न तयार रहन्छन्। चाहे कसैले आफ्नो कुरा काट्ने सासूको कुरा गरोस् या रोस् या खुट्टामा भएको घाउको। यस्तो बोझ भयो भने नै काम राम्रोसँग हुन्छ। तब कम्पनीले राम्रो कामको आफ्नो रेकर्ड तोड्दै जान्छ, उन्नति पनि गर्दै जान्छ। कुनै पनि बेला त्यो बिहानी आउनेछ। तपाईँ उन्नति चाहनुहुन्छ? तब त काम गर्ने कर्मचारीले पनि उच्च कुर्सीमा बस्ने सपना देख्दछन् भने त्यो गलत छैन। चाहना र आशामा सबैको बराबर अधिकार छ। हामीले यो कुरा धेरै जसो बिर्सने गर्छौँ। आफ्ना कर्मचारीलाई काम गर्ने हातभन्दा बढ्ता केही सम्झँदैनौ। यस्तो गर्नु गलत हो। राम्रो नतिजा हासिल गर्नु छ भने आफ्ना सारा कर्मचारीलाई ठुलो मेसिनको सानो पूर्जा नसम्झेर मानिस नै सम्झनु पर्दछ। आफ्नो डफली। हर म्यानेजरलाई आफ्नो विभागको कामकाज राम्रोसँग चलाउने सल्लाह दिइन्छ, तर यति गरेर पनि उसको काम पुरा हुँदैन। हर कम्पनीमा हर विभागको कामकाजमा आपसी तालमेल बिना काम चल्दैनन्। हर विभागको काम एकअर्कासँग जोडिएको छ र एकअर्कामा टिकेको हुन्छ। अर्थात् कम्पनीको काम तब राम्रोसँग चल्न सक्छ जब सबै विभागको बीच राम्रो तालमेल हुन्छ। आफ्नो आफ्नो ढोल, आफ्नो आफ्नो राग भन्ने कुरा यहाँ चल्दैन। मेरो हद यहाँसम्म छ। जहाँ धेरै मानिसले काम गर्छन् त्यहाँ काम आफूबाट
अरूको भागमा थोपार्ने खूब खेल चल्छ। एक विभागका मानिसले भन्छन् यो हाम्रो काम होइन, अर्को विभागको काम हो, हामीले किन गर्ने? अरू विभागको कामलाई आफ्नो टाउकोमा उतार्ने कोसिस गर्नेछन्। राम्रो अधिकारी मेरो काम तेरो कामको हानाथापको साटो विभागको आपसी खिच्चातानीको चक्करमा काम ओझेलमा नपरोस् भन्ने कुरामा पुरा ध्यान दिने गर्दछ ताकि काम ठिकसँग र समयमै पुरा होस्। बोसको लागि यी साहेबलाई हेर्नुहोस्, धेरै मामुली मानिस देखिन्छन् र त्यो पनि मरण च्यासे। मोटो मोटो सिसा भएको चस्मा लगाएका छन्। सायद कलम चलाउनु बाहेक अरू केही पनि गर्न सक्दैनन्, तर पनि आफ्नो मानिसबाट कस्तो मजाले काम लिन्छन्। यिनको कुरा सबैले मान्छन्। आफ्ना मानिसको धेरै ध्यान राख्छन्। जसले पनि उनलाई भेट्न सक्छन् सबैको कुरा सुन्छन्, समस्या निवारण गर्ने कोसिस गर्छन्। मालिकसँग पनि आफ्ना मानिसको लागि लड्ने गर्छन्। ती मानिसमा उनी पनि पर्दैनन् जो आफूभन्दा तल काम गर्ने मानिसको हितलाई कुल्चिएर अगाडि बढुन्। त्यसैले कर्मचारी पनि उनको आदेशमा आफूलाई काममा होम्न तयार रहन्छन्। बाध्यता नोकरीको कुरा छ। जसको थाप्लोमा काम आउनेछ उसले हुकुम चलाउनेछ, तर दबावमा मानिसले त्यति नै काम गर्न तयार हुन्छ जति गर्दा उसको नोकरी बच्छ। अलिकति पनि बढी गर्न तयार छैनन्। यस्तोमा कसैबाट बढी कामको आशा गर्न सकिँदैन। खुसी खुसी काम गराउनको लागि आदेश होइन, बुद्धिमानी र मित्रवत व्यवहार काम आउँछ। पछाडिबाट कस्तो अगुवाई हेर्नुहोस् हजुर, कस्तो सिपालु छन् यिनी। पछाडिबाट आदेश लिएर आफ्नो कामदारलाई दौडाउँछन्। असल जिन्दगीमा यस्तो काम गराउन न त सजिलो हुन्छ न त सही नै। जस्तो काम चाहिन्छ त्यस्तो पहल गरेर देखाउनुहोस्। सरसफाइ होस् या अनुशासन, उदाहरण पहिला तपाईँले पेश गर्नुपर्नेछ। आफै उदाहरण पेश गर्ने मानिसको कदर सबैले गर्छन्। तपाईँको कर्मचारीले तपाईँले बताएको हर त्यो काम पुरा गर्न तयार रहन्छन्। जब उनीहरूले देखिरहेको हुनेछन् तपाईँ उनीहरूसँग यस्तो कुनै कामको आशा नगर्नुहोस् जुन तपाईँ आफैले गर्न सक्नुहुन्न। अगुवाईको सही अर्थ यही नै हुन सक्छ। हामीबाट के भुल भयो जसले गर्दा हामीले यो सजाय पायौँ? मानिस सजायमा प्रश्न नै गर्छ। जनावरले सजाय याद राखेर पछिबाट त्यो गल्ती नदोहोऱ्याउन सक्छ, तर मानिस त मानिस नै हो। यदि लापरवाही या गल्ती गर्नु उसको बानी हुन्छ भने उसलाई गल्तीको सजाय दिएर सुधार्न सकिँदैन। बरु सजाय मिल्नाले ऊ बेइज्जत भएको महसुस गर्नेछ, फेरि सदैव रिसाएर काम गर्नेछ। यी त हुन् मामुली कुराहरू, तर सजाय दिनुको साटो यदि तपाईँ मानिसबाट राम्रो काम लिन चाहनुहुन्छ भने यो कुरा नबिर्सनुहोस्। अध्याय 6 कसरी गर्ने तयारी। हात्ती आयो फुस्स। अहो कस्तो बेकुफी हो यो। बोसको यो भनाइ कुनै कर्मचारीले सोचेको राम्रो योजनालाई चिसो बाकसमा फाल्न काफी छ। चाहे बोसको खिचातानीसँग कुनै वास्ता नहोस्, तपाईँलाई अचम्म लाग्नेछ कति मानिसको दिमागबाट उब्जेको कति कामको कुरा यस कारणले वास्तविकतामा बदलिन सक्दैन, किनकि कसैले त्यसमा सानो कमी देख्ने गर्छ। हेर्दै रहनुहोस्, कतै यस्तै त भइरहेको छैन तपाईँको छेउछाउमा। अगाडि बढ्दै जानुहोस्। लगातार उन्नति र सुधार जरुरी छ। रोकिनु मृत्यु झैँ छ। लगातार उन्नति र सुधार जरुरी छ। रोकिनु मृत्यु झैँ छ। हिजो नयाँ जमानाको कुरा थियो भने आज कुनै काम नयाँ रहेन। आफ्नो सोचमा लचिलोपन बनाइराख्नुहोस् ताकि तपाईँले आफूलाई बदल्ने स्थितिमा ढाल्न सक्नुहोस्। लचिलोपन देखावटी होइन, यस्तो लचिलोपन हुनुपर्दछ जसले देख्ने मानिसको मुटुको धड्कन बढ्दै जाओस्। यस्तै लचिलोपन आफ्नो दृष्टिकोणमा पनि हुनुपर्दछ। परिवर्तन लगातार जारी छ। नयाँ तरिका, नयाँ विचार, नयाँ परिस्थिति। यसैले परिवर्तनको समयमा जिद्दी घोडा झैँ हिँडेर केही काम छैन। तपाईँको व्यवहारमा लचिलोपन होस् या परिवर्तन स्वीकार गर्ने तागत हुनुपर्दछ। गुफामा बस्नु के हो? लचिलोपन छ भने ठिक छ, त्यो कुरा उसको दैनिक जीवनमा पनि झल्किनु पर्दछ। समय बदलिरहेको छ, नयाँ नयाँ खोज भइरहेको छ, नयाँ सोचको बोलवाला छ, नयाँ कुरा निस्किरहेका छन्। तिनको साथमा हामीले पनि बदलिनु नै पर्नेछ। तब हामीले बदलिँदो परिस्थितिमा आफ्नो स्थान बनाउन सक्नेछौँ, नत्र पछाडि रहनेछौँ। अब हामी मैदान छोडेर गुफामा लुक्न जान त सक्दैनौँ नि। पछि निल्नु धेरै दुःखदायी हुन्छ। धम्कीको सम्बन्धमा मानिसले केही सोच विचार नगरी हामीलाई धम्की दिन्छन् भने 95% मानिसमा आफूले दिएको धम्की आफैले निल्नु पर्ने हुन्छ, किनकि त्यसलाई
रिजल्टसम्म पुर्याउन सम्भव छैन। यस्तो गर्नाले आफूलाई नै बेइज्जत भएको महसुस हुन्छ, अर्थात् जुन धम्कीलाई सच्चाइमा बदल्न सक्दैनौ त्यसबाट कसैको भलो हुन सक्दैन। बेकारको हलचल धेरै जसो देख्ने गरिन्छ। एक नजरमा यस्तो लाग्छ जस्तो ठुलो काम गरिरहेको होस्, तर यसलाई बेकारको भागादौडी बाहेक अरू केही भन्न सकिँदैन। यस्तोमा कुनै काम ठिकसँग हुन सक्दैनन्। राम्रो अधिकारी दौडधुपको आगोमा पानी हालेर सबै कुरा शान्ति गर्ने कोसिस गर्छन्, तब कतैबाट सामान्य स्थिति कायम हुन्छ। गल्ती सुधार्नको लागि एउटा सानो रबर चेयरम्यानको पेन्सिलमा पनि हुन्छ। आखिर गल्ती कसबाट हुँदैन, यसैले आफ्नो गल्ती स्वीकार गर्न डराउनु पर्दैन। हरेक पटक केही पनि बिल्कुल सही हुन सक्दैनन्। जसले 100 मध्ये सिर्फ 60 पटक नै सही काम गर्छ, जसले शक्तिशाली सफलता हासिल गर्न सक्छ। जब उसबाट केही गल्ती हुन सक्छ तब उसले स्वीकार गर्न डराउनु हुँदैन। रोचक कुरा यही हो, यस्तो मानिसको इज्जत सबैले गर्छन्। यसलाई ठुलो मानिसको निशानी मानिन्छ। यति फरक, कति फरक। ठुला हाकिमसँग राम्रो गाडी छ, सुपरभाइजरको हैसियत साइकल चढ्ने मात्र छ। ठुला हाकिमको सेक्रेटरी पनि राम्री, सुडौल र सुन्दर छ। उसको स्वास्नी पनि खुब सजिएर बाहिर निस्किने गर्छ। तर जहाँसम्म उसको कुरा छ, सुपरभाइजर र उनका ठुला साहेब दुवैसँग कम्पनी चलाउने जिम्मेदारीको आफ्नो आफ्नो भाग छ। मेसिन चलाउने कर्मचारीको लागि सुपरभाइजर नै म्यानेजमेन्टको प्रतिनिधि हो। यो कुरा ध्यानमा राखेर ठुला साहेबले उनीहरूलाई विश्वासमा लिने र महत्त्व दिने। उनीहरूलाई विश्वासमा लियो भने सम्झनुहोस्, कर्मचारीहरूसँग सम्बन्धित आधा समस्या हल गरिसकियो। बाजा तोड्नु जस्तै छ यो। मानिसलाई छुट्टी चाहिएको छ, अनेकौं प्रकारका भत्ता चाहिएको छ, हप्तामा 2 दिन छुट्टी चाहिएको छ, मन परेको ठाउँमा सरुवा चाहिएको छ, पदोन्नति चाहिएको छ। यस्तो मागको लागि रिपोर्ट गर्नेसँग पिछा छुटाउनको लागि उनीहरूलाई कहिल्यै पनि झुट सान्त्वना नदिने। हुन्छ भनेपछि यदि कर्मचारीलाई कुनै माग पुरा गरिएन भने कर्मचारी र अधिकारीको सम्बन्धमा तिक्तता घोलिन सुरु हुन्छ। एकपटक कुनै अतिरिक्त सुविधा पाइसकेपछि बन्द गरिएमा 1-2 कर्मचारीले मात्र सहन गर्न सक्लान्। बाचा गरेर तोड्नु झैँ लाग्छ यो सब। फाइल यता हुँदै जाओस्, बोसले सोच्न सक्दैनन्। उसले केही नबताई आफसे आफ कसैले जे पनि गर्न सक्छ। उसले सबैलाई भनेको छ कुनै फाइल उसको टेबलमा नआइकन अगाडि नजाओस्। यस्तो बोससँग केही नयाँ गर्नको लागि समय बाँच्दैन। दस्तखत गर्ने मेसिन बन्छौ। जरुरी विषयमा सोच विचार त परै जाओस्, सारा कागजात पढ्ने मौका पनि पाउँदैन। यस्तो बोसले यदि आफ्ना कर्मचारीहरूमाथि थोरै भरोसा गर्छ भने तब उसले कम्पनीको राम्रोको लागि मानिसलाई बढुवा दिने र सुधारको लागि केही सोच्ने मौका मिल्न सक्छ। बारम्बार भन, हजारौं पटक भन, सुन्दरता चाहे जहाँ होस् त्यसको तारिफ गरेर हामी थाक्दैनौँ। तर फ्याक्ट्रीमा कर्मचारीलाई एकपटक कुनै कुरा बताएपछि हामी चाहन्छौँ बारम्बार त्यही कुरा दोहोऱ्याउनु नपरोस्। बताउने मात्र होइन, आवश्यक परेमा बारम्बार देखाउनु पनि पर्नेछ। यो त म्यानेजरको कामको एक पाटो हो। उसले सोच्नु हुँदैन उसको कुरा मानिसले एकै पटकमा बुझ्नेछन्। उसले बारम्बार दोहोऱ्याउनु पर्नेछ। यसको पनि एक कारण छ, म्यानेजरले अरूले भन्दा धेरै तलब पाएको हुन्छ। पहिला आफै गरेर देखाउनुहोस्। आफ्नो कुरा अरूको दिमागमा बसाउनु भनेको भित्तामा पोस्टर टाँस्नु झैँ सजिलो काम होइन, खास गरी ती मानिसको लागि जसले भन्न जान्दछन् तर गरेर देखाउन पछाडि हट्छन्। हुनसक्छ मानिसले केही समयसम्म तपाईँले भनेको कुरा मानुन्, तर आफ्नो कुरा मानिसको दिमागमा पक्का रूपमा टाँस्नु पर्ने हो भने आफैले पनि यस्तै गर्ने जस्तै तपाईँ अरूले गरून् भन्ने चाहनुहुन्छ। काम छिटो छिटो होस् भन्ने चाहनुहुन्छ भने आफू पनि काम टार्ने बानी छोडिदिनुहोस्। धेरै अनुमान लगाउने, यो पनि अँध्यारोमा तीर चलाउनु भन्दा राम्रो हुन्छ। यसरी कम्पनीको भविष्यको लागि यो राम्रो हुन्छ। त्यसलाई चलाउने ताल्चाको चाबी हुनको साटो केही नयाँ, केही राम्रो काम गर्नको लागि अगाडि बढोस्। कम्पनीको भविष्य जति अनिश्चित छ त्यसलाई चलाउने मानिसको आउँदो समय अनुमान लगाउने कोसिस गर्नुपर्दछ। छिटो प्रगति गर्ने धेरै जसो कम्पनीको प्रगतिको रहस्य यही हो। भविष्यतिर नजर गडाइराख्ने ती कम्पनी पहिला नै यी कुरा जाँच गर्न तयार हुने गर्दछन् जसबाट उनीहरूको कारोबारमा असर पर्न सक्छ। यस्तोमा जब कुनै कठिनाइ आउँछ तब उनीहरू एकदम चुपचाप हुँदैनन्, बरु मुस्किलको सामना गर्नका लागि आफूलाई तयार पाउँछन्। अनुशासनको प्रश्न,
अनुशासनको मतलब आफ्नो कोठाबाट निस्केर सिधै मेसिनमा काम गरिरहेका कर्मचारीसँग सवाल जवाफ गर्न जानुहोस्। यस्तो गर्नाले विभागका प्रमुखको स्थिति सबैभन्दा खराब हुन सक्छ। कर्मचारीलाई लाग्छ उनीहरूले तपाईँलाई जवाफ दिनुपर्नेछ, फेरि उनले सुपरभाइजरको कुरा किन सुनुन्। सुपरभाइजरको स्थिति खराब हुनेछ तर नोक्सान त कम्पनीकै हुनेछ। यदि भरोसा लाग्छ भने टेलिफोनमा केही कुरा गर्नु नै पर्याप्त छ, नत्र हाम्रा म्यानेजर साहेब जस्ता मानिस नै कमी छैनन् जो सधैँ 10 देखि 12 घन्टा अफिसमा बिताउने गर्छन् र हर समय नोट, मेमो र चिठी लेखिरहेका देखिन्छन्। थाहा छैन उनी सारा काम लिखितमा किन गर्छन्, जबकि तमाम कुरा फोनमा पनि हुन सक्छ। यदि मानिस एकअर्कामाथि थोरै मात्र भरोसा गर्छ भने धेरै नलेखिकन पनि काम चल्न सक्छ। यसबाट अरू कुरामा ध्यान लगाउने फुर्सद मात्र मिल्दैन, बरु कागजी बोझ पनि कम हुनेछ। सबैभन्दा फाइदाको कुरा यो हो, लेख्नबाट बस्नभन्दा आफ्नो कर्मचारीलाई बुझ्ने मौका मिल्छ, उनीहरूलाई कामको कुरा बताउने र पछिको योजना बनाउने समय मिल्छ। कुखुरा भएन भने नराम्रोसँग काममा डुबेका देखिन्छन् साहेब। 14 घन्टा काम गर्छन्, बचेको फाइल घरमा लान्छन्। तनावले उनको पेटमा अल्सर भएको छ। उनको स्वास्नीलाई आफू पागल होला कि जस्तो लाग्छ। हुन पनि सक्छ। यस्तो स्थितिमा जो कोही पनि पागल हुन सक्छ। असलमा यिनले सोचिसके यिनी बिना काम चल्दैन। यिनको दिमागमा बसिसकेको छ अरू कोही छैन जसले यो काम सम्हाल्न सकोस्। आफ्नो काम अरूलाई सुम्पने सोचाइ उनलाई कहिल्यै आएन। तर के यस्तो हुन सक्छ र यदि कुखुरा भएन भने बिहानै हुँदैन? छुट्टी कहाँ? छुट्टीमा जानुभयो भने यिनको काम कसले गर्नेछ? कति काम छ यिनको, तर यिनको यो सोचमा कुनै जड छैन। हर बोसको लागि जरुरी छ जसले यस्ता मानिसलाई चिन्नु पर्दछ, जसलाई काम सुम्पन सकिन्छ, ताकि उसको अनुपस्थितिमा पनि काम ठिकठाक चलिरहोस्, जसबाट उनलाई कामको बोझबाट राहत मिल्नेछ। समुद्रको किनारमा छुट्टी बिताउने पुराना सपना पनि पुरा हुन सक्छ। आफ्ना सहयोगीलाई धेरै जिम्मेदार बनाउनुको फाइदा उठाउन तयार रहनुहोस्। एक मानिसको काम याद रहोस्, चाहे जति नै मेहनत गर्नु किन नपरोस्, एक मानिस सिर्फ एक मानिसकै काम गर्न सक्छ। 5, 10, 15, 20 जति नै मानिसले किन उनको आदेशमा काम नगरून्, तर एक मानिसले सिर्फ एक मानिसकै काम गर्न सक्छ। त्यसैले बोसले यही कोसिस गर्नुपर्दछ, उसका मानिसले ठिकसँग काम गरून्। अफिस जाँदा उसको दिमागमा यही हुनुपर्दछ, उसलाई के काम लगाउने हो, आफूले के गर्ने हो। यो धेरै जरुरी छ। कर्मचारीले बोसबाट हर जरुरी सहयोग पाइरहन्। यसबाट काम राम्रो हुनेछ र धेरै पनि हुनेछ। यति ठुलो पाल बोस के गएका थिए, जमिनमा ठुलो पाल भयो। उनका अफिसका सारा मानिसलाई यस्तै लागिरहेको छ। उनी बिना एक खालीपन यसैले छ किनकि सारा काम रोकिएको छ। अफिसमा योग्य मानिसको कमी पनि भएको होइन। कयौं मानिस धेरै जिम्मेदारी उठाउन तयार भएर बसेका छन्, तर बोसले कहिल्यै सोचेको छैन अहम कामको लागि पनि केही मानिसलाई तयार गरियोस्। कसरी अगुवाई गर्नेछन् तिनले? अध्याय 7। यिनीहरूदेखि सावधान रहनुहोस्। घाउ छिटो भरिँदैन। शब्दको बाणले गहिरो घाउ लाग्छ जुन छिटो निको हुँदैन। कयौं पटक त केही नमिठो शब्दले पुरानो सम्बन्धलाई जिन्दगीभरिको लागि बिगारिदिन्छ। त्यसैले भगवानको लागि आफ्नो रिस र बोलीको नियन्त्रण राख्नुहोस्। सोच्नुहोस्, वर्षौंमा बनेको आपसी विश्वासको भवन केही शब्दको चोटले ढल्न सक्छ। यस्तो धेरै जसो हुने गर्दछ किनकि मानिस बोल्नुभन्दा पहिले कम सोच्ने गर्छन्। जस्तो काम त्यस्तै माम। मानिसहरूसँग राम्रो व्यवहार गर्नुभयो भने राम्रो व्यवहार नै पाउनुहुनेछ र नराम्रोको बदलामा नराम्रो नै पाउनुहुनेछ। जस्तो काम रोप्यो त्यस्तै फल्छ, त्यसबाट बच्न सकिँदैन। यसको पछाडि ईश्वरको दण्ड संहिता होस् या नहोस्, तर कामकाजको योसँग गहिरो सम्बन्ध छ। जसले आफै पनि लगनले काम गर्छ त्यसैले अरूबाट पनि राम्रो कामको आशा गर्न सक्छ। कठलपुतलीको धागो आफ्नो ओहदाको शानमा आफू मुनि काम गर्नेहरूलाई कठलपुतली जस्तो सम्झनु ठुलो मूर्खता हो। कठलपुतलीको औँला कसैले देख्दैनन्, तर तपाईँ जति नै आश्चर्य मान्नुहोस्, चलाखीपूर्वक काम गराउने बोसको नियत थाहा पाउन मानिसलाई समय लाग्दैन। इमान्दारीपनको झुटो नाटक गर्ने बोसको चाल छिट्टै थाहा हुन्छ। नियमको बन्धनमा बाँधिएर आफ्नो स्थानमा जमिरहनु जरुरी छ, या राम्रो कामको बलमा
कम लागतमा राम्रो कुरा बनाउनु। जवाफमा सबै राम्रो काम जरुरी भनेर बुद्धिमानी देखाउनु हुनेछ। तर सबैलाई थाहा छ हर स्थान पहिलादेखि नै निश्चित तरिका अनुसार काम गर्न जोड दिइन्छ। यो सही हो, आफ्नो काम चलाउनको लागि नियमको जरुरी छ, तर यसको दास बन्न जरुरी छैन। यदि तपाईँलाई कुरा हातबाट चिप्लिरहेको जस्तो लाग्छ भने नियम बदल्न हिचकिचाउनु हुँदैन। सादा कागजमा लेख्नुहोस्। उनीहरूले थाहा पाउनेछन् यो फिल्मी गीत कुनै बेला असली जिन्दगीदेखि धेरै टाढा थिएन, तर अब कुनै कुरामा कागजको टुक्रामा लेखिएको भनाइको सहारा लिनु गैर जरुरी भइसकेको छ। फोन उठाउनुहोस्, नम्बर मिलाउनुहोस् र भन्नुहोस् आफ्नो कामको कुरा। जहाँ आम्ने सामने कुरा गर्ने गुन्जाइस हुन्छ त्यही राम्रो काम हुन्छ। यसबाट बिना कारण चिठी लेख्ने र अरूसँग पुर्याउने दुःखमा बस्न सकिन्छ। एकको पदोन्नति भएको छैन। 20औं मानिस निराश हुने निश्चित छ। उनीहरूको मुखमा यही प्रश्न हुनेछ, मेरो पदोन्नति किन भएन, मेरो उन्नति किन भएन, के ऊ मभन्दा धेरै योग्य छ? मानिसको स्वभाव नै यस्तै हुन्छ। सधैँ जतासुकै यस्तै हुन्छ। मानिसको मन जल्छ, धेरै तिक्तता उत्पन्न हुन्छ। यो समस्याबाट बस्ने एउटै तरिका छ, कसैलाई बढुवा दिनुभन्दा पहिला अरू सबै मानिसको खुबी र कमीमा राम्रोसँगले विचार गर्ने, ताकि तपाईँले उनीहरूलाई गुनासो र प्रश्नको जवाब दिन सक्नुहोस्। ध्यान रहोस्, कतै तपाईँ कसैको देखावटी कुराको चक्करमा परेर उसलाई माथि उठ्ने मौका त दिनुभएको छैन। कसैलाई यसैले त बिचमा छोड्नु भएको छैन, किनकि उसलाई आफ्नै कामको मात्र मतलब छ। यदि रोशनलालका सिनियर रिटायर भए तब उनी एक सिडी चढ्ने आश लगाएर बसेका थिए, तर जब उनको स्थानमा उनको साथीको पदोन्नति भयो तब उनी निराश भए। उनीसँगै उनका अरू 10 सहयोगी पनि त्यो एक कुर्सीमा नजर गाडेर बसेका थिए। सबै बराबर थिए त्यो पदको लागि। तब तपाईँले बुझ्न सक्नुहुन्छ अरूमाथि पुगेको देखेर पछि पर्ने मानिसलाई कति जलन हुन्छ। त्यसैले बोसले राम्रोसँग सोच विचार गरेर हर मात्रामा तौलेर नै कसैलाई पदोन्नति दिनुपर्दछ। मेरो स्थानमा को? पदोन्नति त सबै चाहन्छन्, तर त्यसको लागि जरुरी योग्यतामा धेरै कम मानिसले ध्यान दिने गर्दछन्। पदोन्नति नभएकाले निराश भएका यी सुपरभाइजर कम मेहनती भने थिएनन्, राम्रो काम गर्छन्। अझ आफूभन्दा मुनि काम गर्ने सबै कर्मचारीको काम आफै गर्न समेत जान्दछन्, तर यिनले आफ्नो कुनै मानिसलाई त्यो जिम्मेवारी निभाउन सिकाएनन् जुन उनको थियो। सोच्नुहोस्, यस्तो मानिसलाई कुन बोसले पदोन्नति गर्छ? सुपरभाइजर नभएमा विभागको सारा काम ठप्प हुँदैनन्। पदोन्नति उसैले पाउँछ जसले आफ्नो जिम्मेवारी निभाउन अरू कसैलाई तयार पारेर राखेको हुन्छ। अब यिनलाई कसले बुझाउने? यिनको भाग्य खराब छैन, बरु यिनले ठिकसँग तयारी गरेनन्। कान खोलेर गुनासो चाहे कर्मचारीको मागसँग सम्बन्धित होस् या अरू कुनै विषयमा त्यसको समाधान गर्ने सबैभन्दा राम्रो तरिका यही हो, ध्यानले सुनिने। धेरै जसोको गुनासो लिएर बोसमा आउनेहरू आफ्नो मनको बोझ हल्का पार्नको लागि आउने गर्छन्। सबैमाथि नजर राख्नुहोस्। कुनै न्युज च्यानलको प्रचारको लागि यो लाइन प्रयोग गर्न सकिन्छ, तर यसलाई प्रयोगमा ल्याउन सम्भव हुँदैन। सबैको जासुसी गर्न सकिँदैन, न त ठाउँ ठाउँमा सेक्युरिटी गार्ड राखेर नजर गर्न सकिन्छ को काम चोर छ या समय बिताइरहेको छ। यो हेर्न त मुस्किल छ कुन मेसिनबाट ठिकठाक माल तयार भइरहेको छ र कुन मेसिन यतिकै चलिरहेको छ। यो सारा उल्झनको हल हो अरूलाई बुझाउँदै अगुवाई गर्नु। कर्मचारी आफ्नो बोस र कम्पनीप्रति राम्रो भावना तब राख्ने गर्छ जब उनीहरूलाई उनीहरूको पनि ध्यान राखिँदैछ भन्ने महसुस हुन्छ। कामप्रति लगाव र इमान्दारी रातौँ रात कसैको मनमा उतार्न सकिँदैन। यसको लागि अधिकारीले धेरै मेहनत गर्नुपर्दछ। जासुसी गरेर काम चल्दैन। मुख खुल्नबाट किन डराउनु? यी म्यानेजर साहेबलाई लाग्छ समस्याको चर्चा भएन भने मानिसले उनलाई बिर्सनेछन्। भएन त बेखुबीपूर्ण कुरा? कोही कामेर बसिरहेका छन् भने के उनले बिर्सनेछन् चिसो लागेको छ भनेर? तब आफ्नो दिमागबाट निकालिदिनुहोस्। समस्याको चर्चा नगरेर त्यसलाई दबाउन सकिन्छ। साँचो यसको विपरीत छ। चुपचाप बस्नाले कुरा भित्रभित्रै दबिने गर्छ र अचानक एक दिन विस्फोट हुने गर्दछ। यस्तो गर्नाले नोक्सान धेरै हुन्छ। समस्याको चर्चा गर्नाले त्यसको हल खोज्ने बाटो स्पष्ट हुन्छ। अध्याय 8। हामीले यो कुरा अवश्य थाहा पाउनुपर्छ। गहिरो रुचि। सबैको ध्यान उसैतिर तानिन्छ। उसको सुडौल शरीर कति आकर्षक छ। यस्तै आकर्षक यदि आफ्नो कम्पनीको लागि उत्पन्न भयो भने यहाँ काम गर्ने सबै मानिसमा
यति नै रुचि जाग्यो भने फेरि के भन्नु। सम्झनुहोस्, सफलताको बाटो खुल्यो। तमाम मानिसलाई साथ लिएर नचले कम्पनी अगाडि बढ्न सक्दैन। कुन कुराले काम गर्नमा मानिसको मन लाग्छ यो थाहा पाउनको लागि उनीहरूलाई बुझ्न जरुरी छ। अर्थात् कम्पनी तपाईँको फेभरेट बन्यो भने तपाईँले हर पाइलामा सफलता पाउनुहुनेछ। तब अगाडि बढ्नबाट तपाईँलाई कसैले रोक्न सक्दैन। सपनामा कामको कुरा। रोशनलालले सपनामा पनि काम नै काम देख्छन्। उनको सुपरभाइजरले उनीमाथि कामको यति बोझ लगाइदिएका छन् कि बिचरा रोशनलाल सुती सुती भए पनि मेसिनको ह्यान्डल अगाडि पछाडि गर्छन्। केही नसोची काम, सिर्फ काम मात्र गर्ने मानिसको हालत यही हुने गर्दछ। उनी आफै चिन्तित छन्, घरका मानिस पनि चिन्तित छन्, तर उनका म्यानेजर खुसी छन्। धेरै काम लिनुमा आफ्नो सफलता सम्झन्छन्। बेकुब छन् उनी। सायद उनलाई थाहा छैन काममा रुचि रह्यो भने मात्र काम राम्रो हुनेछ। तस्बिर बदलिदिनुहोस्। नेपोलियनले एकपटक भनेका थिए, सैनिक कहिल्यै खराब हुँदैनन्, अफिसर खराब हुन सक्छन्। यो कुरा फौजी दुनियाँभन्दा बाहिर पनि यति नै सही हुन्छ। कुनै कम्पनीमा यदि सुपरभाइजर मात्र पनि ढङ्गको आयो, जसले मानिससँग काम लिन जानेको होस्, तब त्यो मानिसको काया पलट हुन्छ। वातावरणमा उसको गहिरो असर पर्दछ। कर्मचारी उसको व्यवहार, कामप्रति निष्ठा र उसको कुराकानीको तरिका देखेर कायल हुन्छन्। ऊ जस्तै बन्ने कोसिसमा खुब मन लगाएर काम गर्ने गर्छन्। यस्तोमा कम्पनीको तस्बिर बदलिन समय लाग्दैन। बायाँ हातको खेल। जिम्नेजियममा मानिस ठिकसँग वर्जिस गरिरहेका छन् या छैनन् यो हेर्नका लागि बसेका इन्स्ट्रक्चर झैँ एक राम्रो म्यानेजरको लागि यो हेर्न जरुरी छ उसका कर्मचारीले सबै कुरा ठिकसँग गरिरहेका छन् कि छैन। यो हेर्न पनि म्यानेजरको काम हो। काम गर्ने सही तरिका उसका कर्मचारीले सिक्न सकुन्। आखिरमा अधिकारी हुनुको मतलब के? आफ्ना कर्मचारीलाई कामको लागि पूर्ण रूपमा तयार राख्नु र उनीहरूबाट काम लिनु, यही राम्रो काम हो। बाँकी सानातिना कामको लागि त कर्मचारीले छँदैछन् नि। छुएर गर्यो तिमीले कस्तो इसारा। सबैको हातमा कुनै न कुनै खुबी अवश्य हुन्छ जसले उसलाई अरूबाट अलग गर्छ। तर केही मानिस यस्ता अनौठो हुन्छन्, हात नलगाई सबै कुरा बदल्छन्। यिनले सिधै मनलाई छुन्छन्। यसको लागि कुनै जादु सिक्नु पर्दैन, सिर्फ यस्ता सानातिना कुरामा ध्यान दिनु पर्दछ जसले मनलाई छुन्छ। जस्तो उनलाई कुनै बिरामी भएको छ या लखराएर हिँड्छ भने उसको हालचाल सोध्नुहोस्। यी कुरा भन्नलाई त साना हुन्छन्, तर कसैलाई भित्रैभित्रदेखि छुन्छन्। यसले धेरै ठुलो फरक पार्छ आपसी सम्बन्ध ठिक राख्नुमा र बोस र कर्मचारीको आपसी सम्बन्धको असर काममा अवश्य पर्छ। दुश्मनको गोलीको वर्षा भइरहेको बेला अफिसरको हुकुम मान्नु मजाक होइन, तर सायद कहिल्यै यस्तो फौजीले आफ्ना अधिकारीको आदेश मान्न अस्वीकार गरे होला। फौजीका सिपाहीले धेरै तलब पाउँछन् भन्ने पनि होइन, तर पनि उनीहरू ज्यान दिएर तयार रहन्छन्। यो फौजी अनुशासनको कुरा हो। अर्कोतिर फौजमा अधिकारीले पनि यो कुरामा खुब ध्यान दिन्छन्। कतै उनका मानिस कुनै समस्यामा त परेका छैनन्। अफिसर आफै आफ्ना मानिसको समस्या हल गर्ने पहल गर्छन्। राम्रो अफिसर त ज्यानको वास्ता नगरी मोर्चामा आफ्नो सैनिकको हौसला बढाउनका लागि अगाडि रहन्छन्। फेरि समय आएमा फौजीले कसरी अफिसरको कुरा नकार्न सक्थे? कि यस्तो अनुशासन फौज बाहिर पनि हुन सक्दैन? हुन सक्छ यदि तपाईँले चाहनुभयो भने। भावनाको जड। एक गरेर साथी मरिरहेका छन्, घाइते भइरहेका छन्, तर पनि फौजी आफ्नो काम गर्दै जान्छन्। फौजको तरिका नै यस्तै छ। सोच्नुहोस्, यदि फौजी अफिसर पनि कम्पनीका तमाम अधिकारी झैँ आफ्नो फाइदाको कुरा पहिला सोच्छ भने उसका माताहतका काम गर्ने सिपाही ज्यान हत्केलामा राखेर आदेशको पालना गर्ने थिए। फौजको यो खुबी तपाईँ आफ्नो कम्पनीमा उतार्ने कोसिस गर्नुहोस्। सबैसँग काम लिनुहोस्। को कहिले काम लाग्छ यो भन्न सकिँदैन। हर प्रकारका मानिसको आवश्यकता छ यो दुनियाँमा। एक राम्रो बोसले यो कुरा याद राख्नु पर्दछ। तर कोही मानिस धेरै जिद्दी हुन्छन्, कोही लोभी हुन्छन्, केही सँगै काम गर्ने मानिसको हेरविचार राख्न जान्दछन्। यो सबबाट एक राम्रो अफिसरले हताश हुनु पर्दैन। उसले सबको कमी नजरअन्दाज गरेर हरेक खुबीबाट फाइदा उठाउनु जान्नुपर्दछ। आफ्नो कर्मचारीको कमी देखाएर केही हासिल गर्न सक्नुहुन्न। जसको जति बुझाइ छ यिनीहरूलाई आफ्नो काम राम्रोसँग आउँछ, तर एक अहमको कमी यिनको प्रगतिको बाटोमा आएको छ। यिनीहरूसँग धैर्य छैन, कुरै पछि रिसाउने गर्छन्, दुखी बनाएका छन् कर्मचारीलाई। चाहन्छन् सबैले अब्बल दर्जाको काम गरून्, बिर्सनै गर्छन् सबैजनामा बराबरी बुद्धिमानी हुँदैन। केही मानिसलाई
सिक्न समय लाग्छ। उनीहरूलाई पुरानो ढाँडामा मोड्नको लागि केही मेहनत गर्नुपर्दछ। नतिजा यही हुन्छ। जब देखियो तब यिनी कर्मचारीलाई दुखी बनाइरहन्छन्। धैर्यको मामलामा यिनले आफैलाई सुधार्न जरुरी छ। धेरै धैर्य र थोरै दूरदृष्टि अरू भएको भए यिनको लागि कुनै पनि उचाइ हासिल गर्न ठुलो कुरा हुँदैन थियो। खिचातानीको बानीको भित्री कारण पत्ता लगाउनको लागि मनोवैज्ञानिकहरूले मानिसको मनभित्रको गहिराइमा उत्रने गर्छन्। जबसम्म उनीहरूले अरूको काममा कसैले कमी किन निकालिरहेको छ भन्ने कुरा बुझ्दैनन्। यदि कोही उसलाई सुधारेर राम्रो काममा लगाउनको लागि यस्तो गरिरहेको छ भने ठिक छ, तर यो निश्चित नगरी कुनै काममा कमजोरी निकाल्नु हुँदैन। तपाईँले कमी निकाल्नाले कस्तो फाइदा भइरहेको छ? कतै कमजोरी निकाल्दा उसलाई नराम्रो त लागिरहेको छैन? उसको हौसला कम त भइरहेको छैन? आफ्नो नियतमा नजर दिनुहोस्। आफ्नो काम राम्रो र उसको ठुला संस्थानमा कयौँ विभाग हुन्छन्। आम रूपमा सबैको कोसिस हुने गर्छ आफ्नो विभागको गल्ती अर्को विभागको टाउकोमा थुपार्ने, उसको काममा कमी निकाल्ने। यस्तो त मानिसको स्वभाव नै हो। आफूमाथि अब्जस नआओस् भनेर अरूको कुरा काट्ने। यदि अफिसमा यस्तो लगातार भइरहेको छ भने त्यो दिन आउन समय लाग्दैन जब सारा काम ठप्प हुन्छ। यसैले यदि अरू विभागको कुनै कमी पकडमा आए पनि त्यसलाई आफैमा सीमित राख्नुहोस्, चर्चाको विषय नबनाउनुहोस्। खाली दिमागमा भूतको घर, यो भनाइ सही छ। जब मानिससँग काम कम हुन्छन् तब ऊ काम छोडेर फजुलको कुरा सोच्ने गर्छ। एकपटक कसैको बिस्तारै काम गर्ने बानी बस्यो भने फेरि त्यो बानीलाई बदल्न सजिलो हुँदैन। तब कामको बोझ बढ्छ। तब मानिसले त्यो बोझ झेल्न सक्दैन। काम कम भएमा उसमा रुचि कम हुन्छ र लापरवाही बढ्छ। यसैले कर्मचारीलाई लामो समयसम्म खुसी राख्नु छ भने उसलाई कामको कमी हुन नदिनुहोस्। हरेक फाइल यहीँ आइपुग्नुपर्छ। अब हेर्नुहोस्, यी हाकिम काममा कसरी डुबेका छन्। लाग्छ फाइलमा गाडिनेछन्। यिनलाई भेट्नको लागि अफिसमा अरू मानिसले धेरै पर्खिनु पर्दछ। अर्थात् यिनलाई यो कुराको कुनै वास्ता छैन। मानिसको समय बेकार जाने गर्छ। कयौँ मानिसलाई त बिना कारण पर्खाउँदा मजा आउन सक्छ, तर आफ्नो कर्मचारीलाई पर्खाउँदा आफ्नो नोक्सान हुन्छ, जसबाट बिस्तारै मानिसलाई समय खेर फाल्ने बानी बस्छ। धन्यवाद। यहाँले अध्याय 4बाट अध्याय 8सम्मको यो अडियो बुक सुनिसक्नु भएको छ र यस अडियो बुकको अन्तिम पाठ यानि कि अध्याय 8बाट अध्याय 12सम्मको बाँकी प्रस्तुतिको लागि केही समय पर्खिदिनुहुन अनुरोधको साथ हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।